हाल साथीहरु स्वागत छ आजको मेरो भिडियोमा। आज चाहिँ लोकल कुखुराको मासु, मकैको भात, चामल, रायो साग। ल यसरी खानु पर्यो। जरी यहाँ चाहिँ लोकल कुखुराको हो तन्द्रङ्ग झोल। ल यस मकैको भात, मकैको भात र लोकल कुखुराको झोल। कस्तो मिठो। मलाई रायो साग ल्याइदेऊ न है। हो खोर्सानी बिना